हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12को एकाउन्ट पढ्दै थियौँ र हामीले एनइबी सोल्युसन्सको चाहिँ डिस्कस गर्दै थियौँ है। योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले इस्यु अफ सेयर फर क्यासको बारेमा डिस्कस गरेका थियौँ हैन। सेयरलाई चाहिँ क्यासमा कसरी कम्पनीले इस्यु गर्छ, कम्पनीमा कसरी सेयरहरू एलोटमेन्ट भइरहेको हुन्छ, बाँडफाँड भइरहेको हुन्छ भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्दै थियौँ। र यो क्लासमा चाहिँ हामी के कुराहरू डिस्कस गर्छौँ त, इस्यु अफ सेयर फर अदर देन क्यास भनेको क्यासभन्दा बाहेक सेयर चाहिँ कस्तो ठाउँमा इस्यु गरिन्छ, कम्पनीले कसरी सेयर इस्यु गर्छ हैन, के कस्ता कुराहरू हुन्छ त्यो कुरा चाहिँ हामी यो क्लासमा डिस्कस गर्छौँ। र हामीले अहिले एनइबी सोल्युसन्स गरिरहेको छौँ, एनइबी सोल्युसन्सको क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ हैन। सुरुमा हामीलाई 2076 को सेट क्वेसन रहेको छ र यो क्वेसनले हामीलाई के भन्दैछ त्यो कुराहरू बुझौँ है त। फर्स्टमा अ कम्पनी accepted the following assets and liabilities of ABC Company Limited. ABC Company Limited. अब यो क्वेसनले चाहिँ हामीलाई के भन्दैछ भन्दा एउटा कम्पनी छ जुन कम्पनीले चाहिँ एबिसी कम्पनी भन्ने अर्को कम्पनीबाट चाहिँ एसेट्स र लायबिलिटिज के गर्दैछ, एक्सेप्ट गर्दैछ भनेको किन्दैछ भनेर भनिरहेको छ है। ल अब एबिसी कम्पनीमा के एसेट्स र लायबिलिटिजमा के कुराहरू रहेछ त्यो कुराहरू हेरौँ। अब यो क्वेसनमा यो एसेट्स र लायबिलिटिज भनेको चाहिँ नयाँ टर्म पनि हुनसक्छ। हामीले ग्रेड 11 मा पनि पढेको थियौँ एसेट्स र लायबिलिटिज भनेको के हो भन्ने कुराहरू हैन। अब म छोटो एसेट्स र लायबिलिटिजको बारेमा छोटो इन्ट्रोडक्सन दिन्छु है त। एसेट्स भनेको चाहिँ के हो त, हामीले यसलाई नेपालीमा भन्दाखेरि सम्पत्ति भनेर पनि भन्छौँ है। एसेट्समा चाहिँ के कुराहरू आउँथ्यो जस्तै फर्निचर, ल्यान्ड, डेप्टर्स, बिल्स रिसिभेबल हैन, त्यसै गरी मेसिनरी, यी सबै भनेको के हो, एसेट्स हो। जस्तै एसेट्सलाई चाहिँ हामीले कसरी पनि सम्झिन सक्छौँ भन्दा जस्तै हाम्रो घरमा के सामानहरू हुन्छ, घरमा चाहिँ रेफ्रिजरेटरहरू हुन्छ रेफ्रिजरेटर हैन, त्यसपछि कम्प्युटरहरू हुन्छ, त्यसपछि फर्निचर हुन्छ, फर्निचरमा अब बेड, त्यसपछि टेबल हैन, यी कुराहरू त हाम्रो घरमा हुन्छ हैन। अब यो कुराहरू चाहिँ हामीले यसलाई के को रूपमा लिन्छौँ, हाम्रो सम्पत्तिको रूपमा लिन्छौँ नि। जस्तै तेरो घरमा तसँग के कुराहरू छ भनेर कसैले सोधिदियो भने मेरो घरमा रेफ्रिजरेटर छ, कम्प्युटर छ भनेर भन्नुहुन्छ हैन, त्यो तपाईहरुको लागि के हो त, एसेट्स हो के हैन। जस्तै अब क्याश पनि आउँछ यसमा, क्याश भनेको पनि एसेट्स हो, पैसा छ मसँग हैन। अब यो घरको कुराहरू भयो है। अब यसैलाई हामीले कम्पनीमा लगेर जोड्यौँ भने कम्पनीमा चाहिँ के हुन सक्छ त, एउटा अफिसमा के हुन सक्छ, कम्प्युटर हुन्छ, फर्निचर हुन्छ। अब कम्पनी ठुलो छ भने किचन हुन सक्छ, किचनमा रेफ्रिजरेटर हुन सक्छ हैन, कम्पनीसँग पैसा हुन्छ। यी सबै कुराहरू भनेको के हो त, एसेट्स हो है। एसेट्सलाई हामीले सम्पत्ति भनेर भन्छौँ। त्यसै गरी यहाँ लायबिलिटिज भनेको छ। लायबिलिटिज भनेको चाहिँ के हो त फेरि, लायबिलिटिज भनेको चाहिँ दायित्व के, कसैप्रति हामीले तिर्नुपर्ने अथवा कसैलाई हामीले दिनुपर्ने कुराहरू, आफ्नो दायित्व हैन। जस्तै लायबिलिटिजमा चाहिँ अब लोन भनेको नेपालीमा ऋण भन्छौँ। कोही मान्छेसँग, कोही व्यक्तिसँग पैसा सापटी लिएको छ भने त्यसको त्यो कुराहरू के हुन्छ, लोन हुन्छ हैन। अब त्यो पैसा सापटी लिइसकेपछि उसलाई सर्टेन टाइममा त त्यो पैसा तिर्नुपर्छ हैन। जस्तै यसमा चाहिँ इक्जाम्पल के लिन सकिन्छ त, ल जस्तै तपाईको नाम चाहिँ राम छ हैन, र अर्को व्यक्ति छ त्यो चाहिँ तपाईको साथी छ, त्यसको नाम छ श्याम। ल अब रामले श्यामबाट के गर्यो, पैसा सापटी माग्यो हैन, र रामले दियो पनि 10,000 रुपैयाँ चाहिँ पैसा सापटी दियो। तर अब रामले यो 10,000 सधैँभरि आफूसँग राख्नुपर्छ भन्ने त हुँदैन हैन। केही समयपछि त त्यो श्यामलाई उसले फिर्ता गर्नुपर्छ हो। त्यो फिर्ता गर्नुपर्ने कुराहरू चाहिँ हामीलाई कसले हेल्प गर्छ त, त्यो कुराहरू थाहा पाउनलाई लायबिलिटिज चाहिँ हेल्प गर्छ। भनेको लायबिलिटिज भनेको चाहिँ अरूलाई देखाउनु पर्ने अथवा अरूलाई दिनुपर्ने, दायित्व पुरा गर्नुपर्ने भनेको है। अब लोन आउँछ लायबिलिटिजमा, त्यसै गरी क्रेडिटर्स हुन्छ हैन, त्यसपछि एकाउन्ट्स पेएबल हुन्छ,
अब एकाउन्ट्स पेएबल भनेको बिल्स पेएबल पनि भन्न सक्छौँ। कोही मान्छेसँग उधारोमा सामान किनेको छौँ भने उसलाई त हामीले के गर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ हैन, त्यो हाम्रो दायित्व भयो। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, लायबिलिटिज भनेर भन्छौँ। एसेट्स र लायबिलिटिजको बारेमा छोटो इन्ट्रोडक्सन के भइसकेको छ, हामीले बुझिसकेको छौँ। ल अब एबिसी कम्पनीसँग एसेट्स र लायबिलिटिज रहेछ र ए कम्पनीले के गर्यो त, त्यसलाई किन्ने विचार गर्यो अथवा त्यसलाई लिने विचार गर्यो। के एसेट्स र लायबिलिटिजहरू रहेछ भनेर पनि हामीलाई क्वेसनले दिएको छ। फर्स्टमा चाहिँ फर्निचरको ₹50,000 50,000 पर्ने फर्निचर चाहिँ एबिसी कम्पनीसँग रहेछ। त्यसै गरी सन्ड्री क्रेडिटर्स ₹30,000। त्यसै गरी अर्को के छ, सन्ड्री डेप्टर्स ₹15,000। अर्को छ मेसिनरी ₹60,000। त्यसपछि बिल्स रिसिभेबल ₹15,000। फाइनली इन्भेन्टोरिज ₹25,000। ल अब यहाँ एसेट्स र लायबिलिटिजहरू के रहेछ, फर्निचर, सन्ड्री क्रेडिटर्स, सन्ड्री डेप्टर्स, मेसिनरी, बिल्स रिसिभेबल र इन्भेन्टोरिज। अब फर्निचर भनेको त थाहा छ हामीलाई, फर्निचर एसेट्स हुन्छ हैन। त्यसै गरी सन्ड्री क्रेडिटर्स, अब सन्ड्री क्रेडिटर्स भनेको चाहिँ जस्तै अब हामीले कसैसँग ऋण लिएको, लोन लिएको हुनसक्छौँ हैन, त्यो हामीले तिर्नुपर्ने हुनसक्छ, त्यसलाई हामीले क्रेडिटर्स भन्छौँ। त्यसै गरी डेप्टर्स भनेको अब कोही व्यक्तिलाई हामीले सापटी दिएको हुनसक्छौँ र पैसा हामीले लिनुपर्ने हुनसक्छ, त्यो भनेको डेप्टर्स भयो हैन। त्यसै गरी मेसिनरी, अब मेसिनरी सामानहरू भनेको त अब रेफ्रिजरेटर मैले माथि इक्जाम्पल दिएको थिएँ, त्यो पनि मेसिनरी भयो हैन। त्यसै गरी अब भेहिकलहरू हुनसक्छ, त्यो पनि एसेट्स हुन्छ। बिल्स रिसिभेबल भनेको हामीले पाउनुपर्ने पैसा है, पाउनुपर्ने पैसा पनि के हुन्छ, एसेट्स हुन्छ। र फाइनल्ली इन्भेन्टोरिजलाई चाहिँ के पनि भन्न सकिन्छ, स्टक पनि भन्न सकिन्छ है। स्टकमा रहेको सामान त्यो पनि के हो त, एसेट्स हो। अब के भन्यो त भन्दा, अ कम्पनी भनेको यहाँ अ कम्पनी है, यो कम्पनीले चाहिँ अब के गर्यो, दिस कम्पनी पेड दी purchase price of ₹1,80,000 हैन। अब दिस कम्पनी भनेको यहाँ कुन कम्पनी हो, अ कम्पनी है। यसलाई चाहिँ हामीले ल इक्जाम्पलमा चाहिँ ए कम्पनी भनेर, बी कम्पनी भनेर राख्दिउँ ल है। क्वेसनलाई हामीले जसरी पनि हामीले ट्रान्सलेट गर्न सक्छौँ हैन। बी कम्पनी भनेर राख्दिउँ र यो बी कम्पनीले चाहिँ के गर्यो त, अब बी कम्पनी पेड दी purchase price of ₹1,80,000 by issuing shares of ₹100 each at a discount of 10% है। यो बी कम्पनीले चाहिँ पर्चेज प्राइस उसको कति रहेछ, 1,80,000 रहेछ। उसको बजेट चाहिँ कति रहेछ, 1,80,000 रहेछ। त्यसमध्ये उसले ₹100 भ्यालुमा चाहिँ के गर्यो, सेयर इस्यु गर्यो हैन। र त्यसमा डिस्काउन्ट कति दियो, 10% दियो है। 10% चाहिँ डिस्काउन्ट पनि दिएछ भनेको ₹100 10% डिस्काउन्ट दिनु भनेको 10% भनेको ₹10 भयो हैन। डिस्काउन्ट दिनु भनेको त के हो, त्यो पैसा घट्नु हो हैन। 100 - 10 भनेको कति हुन्छ, ₹90 हुन्छ। अब यो टोटल सेयर इस्यु गर्दाखेरि हैन कति रुपियाँको दरले गर्ने रहेछ त, ₹90 दरले चाहिँ गर्ने रहेछ। तर हामीले डिस्काउन्टलाई पनि देखाउनु पर्ने हुन्छ, त्यो ₹10 पनि के गर्नु पर्यो, देखाइदिनु पर्यो हैन। अब एउटा वर्किङ नोट भन्ने हुन्छ र यसलाई चाहिँ वर्किङ नोटमा के गरौँ त, टोटल सेयर चाहिँ कति इस्यु गरेको रहेछ भन्ने कुराहरू निकालौँ है। कम्पनीले अब पर्चेज प्राइस दिएको छ यहाँ 1,80,000, तर हामीलाई प्राइस भएर भयो त
यहाँ त सेयरको कुरा गरेको छ, त्यो सेयर चाहिँ कति इस्यु गरेछ भन्ने कुराहरू चाहिँ हामीलाई कहाँबाट थाहा हुन्छ त? नम्बर अफ इस्युड सेयर भने सेयर इस्युड भनेर भन्न पनि सक्छौँ। सेयर इस्युड इज इक्वल टु 1,80,000 चाहिँ पर्चेज प्राइस भयो, त्यसमध्ये 100 रुपियाँको भ्यालुमा 10 रुपियाँ डिस्काउन्ट छ भनिसकेपछि 1,80,000 डिभाइड बाई 90 गरौँ र टोटल चाहिँ कति भयो त? 2000 आयो। यो 2000 चाहिँ के हुन्छ त? हाम्रो नम्बर अफ सेयर्स हुन्छ है। टोटल सेयर चाहिँ कति इस्यु गरेको रहेछ त? 2000 वटा सेयर चाहिँ इस्यु गरेको रहेछ। यसरी चाहिँ हामीले बुझ्छौँ। अब रिक्वायरमेन्टमा हामीलाई के भनेको छ त? रिक्वायरमेन्ट पनि यहाँ लेखिहालौँ। रिक्वायरमेन्टमा चाहिँ इन्ट्रिज फर पर्चेज अफ बिजनेस है, के को इन्ट्री बनाउनु पर्ने हो? बिजनेस पर्चेज गरेको इन्ट्री चाहिँ बनाउनु पर्ने हो। अब जाउँ सोलुसनमा। सोलुसनमा हामीलाई जर्नल इन्ट्रिजको फर्मेट चाहिन्छ भनिसकेपछि एउटा टेबल बनाऊ। यसमा डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट। ल, डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट। त्यसपछि हेडिङमा के लेखौँ त? इन दि बुक्स अफ, कुन कम्पनीको हामीले यो जर्नल इन्ट्रिज बनाइरहेको छौँ त? बी कम्पनीको चाहिँ जर्नल इन्ट्रिज बनाइरहेको छौँ। किनभने यहाँ बी कम्पनीले के गरिरहेको छ? एबिसी कम्पनीसँग एक्सेप्ट गरिरहेको छ। एसेट्स र लायबिलिटिजको लागि बिजनेस पर्चेजको लागि चाहिँ के गरेको छ? एक्सेप्ट गरेको छ। भनेपछि बी कम्पनीको चाहिँ हामीले के गर्नु पर्यो? जर्नल इन्ट्रिज बनाइदिनु पर्यो है। क्वेसनले चाहिँ हामीलाई त्यो सोधेको हो। अब फर्स्टमा हामीले जर्नल इन्ट्रिज बनाउनको लागि के गर्नु पर्यो? यो सबै कुराहरूलाई हामीले इन्ट्री गर्नु पर्यो है। फर्निचर, सन्ड्री क्रेडिटर्सहरूलाई इन्ट्री गर्नु पर्यो। सुरुमा फर्निचर छ। फर्निचर भनेको के हुन्छ? एसेट्स डेबिट हुन्छ है। एसेट्स जति सबै डेबिट गर्ने, लायबिलिटी जति सबै के गर्ने? क्रेडिट गर्ने। अब फर्निचर अकाउन्ट डेबिट हुन्छ, कति भयो? 50,000। 50,000 चाहिँ डेबिटमा राख्दियौँ है। पहिला चाहिँ डेबिट साइडको कुराहरू गरौँ, त्यसपछि हामी के गर्छौँ? लायबिलिटिजको कुराहरू गर्छौँ। त्यसपछि सन्ड्री क्रेडिटर्स, यो लायबिलिटिज भयो, यसलाई हामी लायबिलिटी साइडमा इन्ट्री गर्छौँ। सन्ड्री डेब्टर्स के हुन्छ? एसेट्स हुन्छ, यसलाई हामी डेबिट गर्छौँ। सन्ड्री डेब्टर्स एकाउन्ट डेबिट, कति भयो? 15,000। त्यसपछि मेसिनरी। मेसिनरी भनेको के हो? एसेट्स हो हैन। एसेट्सलाई हामी के गरौँ? डेबिट गरौँ। मेसिनरी एकाउन्ट डेबिट, कति रुपियाँ छ मेसिनरीको भ्यालु? 60,000 छ। डेबिटमा 60,000 भयो। त्यसपछि बिल्स रिसिभेबल। बिल्स रिसिभेबल भनेको पनि के हो? एसेट्स हो हैन। एसेट्सलाई डेबिट साइडमा राखौँ। बिल्स रिसिभेबल एकाउन्ट डेबिट, कति रुपियाँ भयो बिल्स रिसिभेबलको पैसा? 15,000 रुपियाँ भयो। यो चाहिँ कहाँ हुन्छ? डेबिट साइडमा हुन्छ। त्यसै गरी इन्भेन्टोरिज। इन्भेन्टोरिज भनेको के हो? स्टक हो। स्टक भनेको एसेट्स हो। एसेट्सलाई हामीले के गर्छौँ? डेबिट साइडमा इन्ट्री गर्छौँ। कति भयो त? 25,000 छ एसेट्स, सरी इन्भेन्टोरिज। 25,000 चाहिँ डेबिट भयो। ल, अब हामीले के गर्छौँ भन्दा टु सन्ड्री क्रेडिटर्स भनेको के हो? यो लायबिलिटिज हो। यसलाई हामी के गर्छौँ?
क्रेडिट साइडमा इन्ट्री गर्छौँ। लायबिलिटिजको भ्यालु कति छ 30,000 छ, 30,000। त्यसै गरी अब के हुने भयो, टु के हुन्छ एबिसी कम्पनी लिमिटेड है। टु के हुने भयो एबिसी कम्पनी लिमिटेड। एबिसी कम्पनी लिमिटेड क्रेडिट किन भयो त, यहाँ के भनेको छ क्वेसनले, बी कम्पनीले एबिसी कम्पनीलाई सेयर इस्यु गरेको छ है। सेयर इस्यु कति गरेको छ 2000 वटा सेयर इस्यु गरेको छ, डिस्काउन्ट दियो 10 रुपियाँ र टोटल चाहिँ कति भयो 100 रुपियाँमा 10 रुपियाँ डिस्काउन्ट दिएर इस्यु गरेको छ। भनिसकेपछि टोटल पैसा भनेको कति हुने भयो 2000 वटा सेयर 90 रुपियाँको दरले हुन्छ है। 100 रुपियाँमा 10 रुपियाँ डिस्काउन्ट दियो भनेपछि 90 रुपियाँको दरले कति हुने भयो त 1,80,000 हैन। र क्वेसनले पनि भनेको छ बी कम्पनी पेड दि पर्चेज प्राइस अफ रुपिज 1,80,000 भनेको बी कम्पनीबाट पैसा गइसक्यो भनेपछि त अब के हुने भयो एबिसी कम्पनीले पाउने भयो। एबिसी कम्पनीले पाउनु भनेको उसको अकाउन्ट के हुनु हो त क्रेडिट हुनु हो। ल 1,80,000 चाहिँ गयो। अब डेबिट र क्रेडिट साइडलाई हामीले के गर्नुपर्छ ब्यालेन्स गर्नुपर्छ भनेको डेबिट साइड त इक्वल हुनुपर्छ हैन। अब क्रेडिट साइडमा जाउँ 1,80,000 प्लस 30,000 छ भनिसकेपछि त टोटल पैसा भनेको यहाँ कति हुने भयो 1,80,000 बाट 30,000 बढ्नु भनेको 2,10,000 हुन्छ हैन। अब 2,10,000 मा डेबिट साइडमा चाहिँ कति छ त, जस्तै डेबिट साइडमा छ 50,000 प्लस 60,000 भनेको 1,10,000 भयो। 1,10,000 बाट 30,000 भनेको 1,40,000 प्लस 1,00,000 कति भयो यहाँ 1,40,000 भयो हैन। 10 30 40 प्लस 25 भनेको 1,65,000 भयो। अब यता कति छ 2,10,000 छ भनिसकेपछि अब 2,10,000 मा 65,000 डेबिटमा छ 2,10,000 क्रेडिटमा छ भनिसकेपछि त यहाँ के भएन डेबिट साइडमा पुगेन। डेबिट साइडमा नपुग्नु भनेको हामीले के गर्नुपर्छ गुडविल अकाउन्ट डेबिट गर्नुपर्छ है। गुडविल अकाउन्ट चाहिँ ब्यालेन्सिङ फिगर हो, यसलाई हामी के गर्छौँ डेबिट गर्छौँ। कति भयो 45,000 पुगेन, 45,000 डेबिटमा ब्यालेन्स गर्नु पर्यो। यो गुडविल भनेको चाहिँ के हो ब्यालेन्स अमाउन्ट हो है। गुडविललाई के भन्छौँ हामी नेपालीमा, यसलाई चाहिँ गुडविललाई चाहिँ हामी कम्पनीको रेपुटेसन अथवा रेपुटेसनको रूपमा लिन्छौँ है। गुडविलको ठ्याक्कै मिनिङ भनेको अब कम्पनीको इज्जत भनौँ न हैन, मान इज्जत मान प्रतिष्ठा भन्छ हैन नेपालीमा। यदि डेबिट साइडमा पुगेन भने चाहिँ गुडविल अकाउन्ट राख्छौँ र त्यसलाई के गर्छौँ ब्यालेन्स गर्छौँ। अब हामी न्यारेसन लेख्छौँ है। जर्नल इन्ट्रिज बनाइसकेपछि हामीले के गर्नुपर्छ न्यारेसन लेख्नुपर्छ बिइङ एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर फ्रम एबिसी कम्पनी। ल एबिसी कम्पनीबाट चाहिँ एसेट्स र लायबिलिटिज के गरियो लियो है। कुन कम्पनीले लियो बी कम्पनी भन्नेले एबिसी कम्पनीबाट लियो। अब के गर्नु पर्यो एबिसी कम्पनीलाई त के गरियो सेयर हाम्रो 1,80,000 को सेयर के गरियो दियो हैन। अब हामी के गर्छौँ नेक्स्टमा नेक्स्ट जर्नल इन्ट्री चाहिँ के बनाउँछौँ त एबिसी कम्पनी अकाउन्ट डेबिट है। एबिसी कम्पनीको अकाउन्टलाई के गर्छौँ डेबिट गर्छौँ र डिस्काउन्ट अन इस्यु अफ सेयर है। सेयर इस्यु गर्दाखेरि चाहिँ के भएको हो डिस्काउन्ट दिएको हो। अब 2,000 वटा सेयर कति रुपियाँको दरले छ त 90 रुपियाँ छ हैन। 90 रुपियाँ भनेको त 1,80,000 भयो टोटल अमाउन्ट र 2,000 सेयरलाई चाहिँ 10 रुपियाँको दरले डिस्काउन्ट दिएको हो भनेपछि कति भयो 20,000 भयो। त्यसपछि टु सेयर क्यापिटल अकाउन्ट। यो के भइरहेको छ भन्दा माथि चाहिँ एबिसी कम्पनीलाई 1,80,000 को के गर्यो
हाम्रो बी कम्पनीले सेयर इस्यु गरिदियो है। सेयर इस्यु गरेर सेयर इस्यु मात्रै गर्यो, 1,80,000 को सेयर इस्यु गर्यो र एबिसी कम्पनीबाट अब एबिसी कम्पनीले त्यो सेयरलाई कहाँ लान्छ? सेयर क्यापिटल अकाउन्टमा लगेर राख्छ। भनेको 1,80,000 एबिसी कम्पनीसँग थियो र सेयर इस्यु गर्दाखेरि डिस्काउन्ट के भयो? 20,000 भयो हैन। अब सेयर क्यापिटल अकाउन्टमा गएर कति बस्ने भयो? 2,000 इन्टु 90 रुपियाँ सेयरको भ्यालु भयो, 10 रुपियाँ डिस्काउन्ट थियो भनेपछि 100 रुपियाँ भयो हैन। 2,000 इन्टु 100 भनेको 2 लाख रुपियाँ चाहिँ के भयो? क्रेडिट साइडमा गएर बस्यो। यसको लागि चाहिँ न्यारेसन के हुन्छ त? न्यारेसनबाट हामीले क्लियरली थाहा पाउँछौँ है। बिङ इस्यु अफ 2,000 सेयर्स एट ₹100 इच, तर डिस्काउन्ट छ त्यहाँ एट 10% डिस्काउन्ट। ल एबिसी कम्पनीलाई चाहिँ के गरियो त? सेयर इस्यु गरियो, 2,000 वटा सेयर डिस्काउन्टमा इस्यु गरियो। अब यति भइसकेपछि के भयो? हाम्रो जर्नल इन्ट्रिज सकियो है। यो क्वेसनको हामीलाई रिक्वायरमेन्टमा चाहिँ इन्ट्रिज फर पर्चेज अफ बिजनेसको इन्ट्री बना भनेर सोधेको थियो। त्यो इन्ट्री के गर्यौँ? हामीले सक्यौँ। अब यो क्वेसन चाहिँ हामीलाई एक्जाममा कति मार्क्समा सोध्छ त? 3 मार्क्समा सोध्छ है। 3 मार्क्समा प्राय सोधिरहेको हुन्छ र यसरी नै क्वेसनहरू सल्भ गर्दै जानुभयो भने तपाईँहरूलाई मार्क्स रिसिभ गर्न पनि सजिलो हुन्छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा 2076 को सेट क्वेसन छ। यो सेट क्वेसनमा चाहिँ के भनेको छ त? क्वेसनले पी कम्पनी इस्युड 9,000 सेयर्स है। पी कम्पनी इस्युड 9,000 सेयर्स अफ ₹100 इच एट अ प्रिमियम अफ 10% to purchase assets and liabilities of Q company. Q company है as under debtors 50,000, bills payable ₹10,000, machinery ₹1,60,000, त्यसपछि बिल्डिङ ₹7 लाख, फर्निचर ₹60,000, क्रेडिटर्स ₹90,000। ल क्वेसनले चाहिँ हामीलाई के भन्यो त? पी कम्पनी लिमिटेडले चाहिँ सेयर 9,000 वटा सेयर इस्यु गर्यो 100 रुपियाँको भ्यालुमा र त्यसमा 10% प्रिमियम जोडेर चाहिँ के गर्यो? इस्यु गर्यो हैन। के को लागि त? क्यू कम्पनीबाट एसेट्स र लायबिलिटिज पर्चेज गर्नको लागि। भनेको क्यू कम्पनीबाट एसेट्स र लायबिलिटिज किन्नको लागि चाहिँ पी कम्पनीले 9,000 वटा सेयर के गरेछ? इस्यु गरेछ। अब क्यू कम्पनीमा के रहेछ एसेट्स र लायबिलिटिजमा? डेप्टर्स, बिल्स पेएबल, मेसिनरी, बिल्डिङ, फर्निचर र क्रेडिटर्स। रिक्वायरमेन्टमा हामीलाई के सोधेको छ? रिक्वायरमेन्टमा चाहिँ जर्नल इन्ट्रिज फर पर्चेज अफ एसेट्स एन्ड लायबिलिटिज। एसेट्स र लायबिलिटिज पर्चेज गर्नको लागि के गर भन्यो? जर्नल इन्ट्रिज प्रिपेयर गर भनेर क्वेसनले सोधेको छ। अब हामी यो क्वेसनलाई हामीले कति मार्क्समा सोध्छ त एक्जाममा? यो क्वेसनलाई 3 मार्क्समा सोध्छ है। 3 मार्क्समा सोध्छ र यसको लागि हामी अब के गर्छौँ? जर्नल इन्ट्रिजको फर्मेट बनाउँछौँ। सोलुसनमा जाउँ। सोलुसन
के हुने भयो फर्स्ट कोलम भनेको डेटको कोलम हुने भयो पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट डेट पार्टिकुलर्स नम्बर डेबिट र क्रेडिट ल अब हेडिङमा के लेख्नु पर्यो कुन कम्पनीको हामीले जर्नल इन्ट्रिज बनाइरहेको छौँ त पी कम्पनीको किनभने पी कम्पनीले के गरिरहेको छ एसेट्स र लायबिलिटिज पर्चेज गरिरहेको छ र उसले के गरेको छ सेयर इस्यु गरेको छ भनिसकेपछि के लेख्नु पर्यो इन दी बुक्स अफ पी कम्पनीको जर्नल बुकमा हामीले के गरिरहेको छौँ जर्नल इन्ट्रिजलाई चाहिँ राखिरहेको छौँ है ल जर्नल इन्ट्रिज अब सुरुमा के गर्नु पर्यो यो ट्रान्जेक्सन अथवा यो आइटमलाई चाहिँ हामीले के गर्नु पर्यो जर्नल इन्ट्रिजमा राख्नु पर्यो भनेको एसेट्स र लायबिलिटिज यदि एसेट्स भयो भने त्यो डेबिट साइडमा हुन्छ लायबिलिटिज भयो भने के हुन्छ क्रेडिट साइडमा हुन्छ है र डेबिट साइडमा ब्यालेन्स गर्नु पर्यो भने गुडविल अकाउन्ट हुने भयो हैन त्यो कुराहरू पनि हामीलाई थाहा छँदैछ सुरुमा डेब्टर्स दियो डेब्टर्स अकाउन्टलाई के गरौँ डेबिट साइडमा राखौँ डेब्टर्स अकाउन्ट डेबिट हुने भयो एसेट्स भयो कति हजार 50,000 त्यसपछि बिल्स पेएबल 10,000 छ बिल्स पेएबल भनेको के हो लायबिलिटिज हो त्यसलाई हामी लायबिलिटी साइडमा क्रेडिट गर्छौँ मेसिनरी आयो मेसिनरी भनेको के हो एसेट्स हो यो डेबिट साइडमा हुन्छ हैन 1,60,000 मेसिनरी अकाउन्ट डेबिट कति छ भ्यालु 1,60,000 छ त्यसै गरी अर्को छ बिल्डिङ अब बिल्डिङ भनेको पनि के हो बिल्डिङ भनेको त अब घरहरू हो हैन यो पनि के हुन्छ त एसेट्स हुन्छ सम्पत्ति हुन्छ बिल्डिङ पनि हामीले के गर्नु पर्यो डेबिट गर्नु पर्यो बिल्डिङ अकाउन्ट डेबिट कति छ त बिल्डिङको भ्यालु 7 लाख छ 7 लाख भयो त्यसपछि अब हामीलाई अरु के सोधेको छ त बिल्डिङ पछि फर्निचर छ है फर्निचर अकाउन्ट पनि के हुन्छ त डेबिट हुन्छ किनभने फर्निचर भनेको त एसेट्स हो फर्निचर अकाउन्ट डेबिट फर्निचरको भ्यालु चाहिँ कति छ त 60,000 छ हैन 60,000 के भयो डेबिट भयो त्यसै गरी अर्को के सोधेको छ यहाँ क्रेडिटर्स सोधेको छ अब क्रेडिटर्स भनेको त के हो लायबिलिटिज हो हैन अब हामी के गरौँ टु क्रेडिटर्स है यहाँ चाहिँ थोरै ग्याप राख्नु होला है यो स्पेस चाहिँ थोरै हामीले छोडिदिनु पर्छ किनभने यदि डेबिट साइडमा अमाउन्ट पुगेन भने हामीले ब्यालेन्सिङ फिगर भनेर के गर्नु पर्यो गुडविल अकाउन्टलाई राख्नु पर्यो अब डेबिट साइडमा अमाउन्ट ठीक छ डेबिट र क्रेडिट इक्वल छ भने त त्यहाँ राख्नु परेन तर हामीले थोरै खाली ठाउँ छोडेर चाहिँ के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ है टु क्रेडिटर्स कति हुने भयो त माथि क्रेडिटर्समा भ्यालु कति छ 90,000 छ 90,000 लाई क्रेडिट गरौँ त्यसपछि हामीले के छोडेको छौँ बिल्स पेएबल भनेर माथि लिभ गरेको छौँ हैन बिल्स पेएबल भनेको के हो लायबिलिटिज हो अब पेएबल भनेको कसैलाई तिर्नु पर्ने अमाउन्ट हो के हैन त्यो चाहिँ के भयो लायबिलिटिज भयो टु बिल्स पेएबल बिल्स पेएबल क्रेडिटमा कति हुने भयो माथि भ्यालु कति छ 10,000 छ 10,000 चाहिँ हामीले क्रेडिटमा राखौँ ल अब अर्को के हुन्छ हामीले त अहिले पी कम्पनीको यो जर्नल इन्ट्रिज बनाइरहेको छौँ पी कम्पनीले क्यू कम्पनीलाई के गरेको हो सेयर इस्यु गरेको हो हैन बिजनेस पर्चेज गर्दाखेरि सेयर इस्यु गरेको हो कति हजारवटा सेयर इस्यु गरेको थियो माथि क्वेशनमा हेरौँ 9,000 वटा सेयर इस्यु गरेको थियो भनिसकेपछि त अब हामीले के गर्नु पर्यो 9,000 वटा सेयर 100 रुपैयाँको भ्यालुमा त्यसमा 10% के जोडिएको छ प्रिमियम चाहिँ जोडिएको छ भनेको 100 रुपैयाँमा 10% भनेको 10 रुपैयाँ भयो 100 + 10 भनेको कति हुने भयो त 110 हुने भयो हैन
अब क्रेडिटमा हामी के गर्छौँ टु क्यू कम्पनी। क्यू कम्पनीलाई कति हजारवटा सेयर इस्यु गरियो त 9000वटा सेयर चाहिँ इस्यु गरियो हैन। कति रुपियाँको दरले 100 रुपियाँ त भ्यालु नै भइहाल्यो 10% प्रिमियम जोड्दाखेरि 110 भयो हैन। टोटल पैसा चाहिँ अब कति हुने भयो त 9000 इन्टु 110 भनेको 9,90,000 हुने भयो हैन। अब के गरौँ त हामी डेबिट र क्रेडिट साइडलाई ब्यालेन्स गरौँ हैन। डेबिट र क्रेडिट साइड इक्वल छ कि छैन भन्ने कुराहरू हेरौँ। अब क्रेडिट साइडमा 9,90,000 र 10,000ले 10 लाख भइहाल्यो 10,90,000 हुने भयो क्रेडिट साइडमा। अब डेबिट साइडमा कति छ त 7 लाख छ 7 लाख प्लस 1,60,000 भनेको 8,60,000 भयो हैन। 8,60,000 प्लस 50,000 भनेको कति हुन्छ 9,10,000 हुन्छ र 60,000 जोड्दाखेरि 9,70,000 हुन्छ। यहाँ हामीले डेबिट र क्रेडिट साइडलाई ब्यालेन्स गर्दाखेरि अब यताबाट त्यति भयो त्यो 9,60,000 गर्दाखेरि टोटल अमाउन्ट चाहिँ कति पुगेन त डेबिट साइडमा 2,20,000 पुगेन है। 2,20,000 चाहिँ डेबिटमा पुगेन। अब यो ब्यालेन्सिङ फिगरलाई हामी के भन्छौँ गुडविल एकाउन्ट भनेर भन्छौँ र यो के हो ब्यालेन्स अमाउन्ट हो। डेबिट साइडमा ब्यालेन्स गर्नको लागि हामीले के गर्छौँ त गुडविल अकाउन्ट भनेर राख्छौँ है डेबिट साइडमा पुगेन भने। ल यसरी चाहिँ हामीले के गरौँ जर्नल एन्ट्री चाहिँ बनाऊ। अब न्यारेसन लेख्दाखेरि बिङ एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर फ्रम क्यू कम्पनी। क्यू कम्पनीबाट एसेट्स र लायबिलिटी चाहिँ के गरियो पाइयो भनेको लिइयो हैन। क्यू कम्पनीबाट एसेट्स र लायबिलिटिज लिइयो भनेर भनेको। ल अब हामीले नेक्स्ट के गर्नु पर्यो क्यू कम्पनीमा त अब सेयरको पैसा त इस्यु भयो हैन। क्यू कम्पनीले अब के गर्छ त्यसलाई क्यापिटल अकाउन्टमा राख्छ हैन। अब के गर्नु पर्यो हामीले क्यू कम्पनी अकाउन्टलाई चाहिँ डेबिटमा राखिदिनु पर्यो। क्यू कम्पनी अकाउन्ट डेबिट भयो। टोटल अमाउन्ट कति छ सेयरको 9,90,000 छ र अब यो क्यू कम्पनीले के गर्छ सेयर क्यापिटल अकाउन्ट क्रेडिट गर्ने भयो हैन। 9,000 इन्टु 100 हुन्छ किनभने 100 अब 110 छ माथि त 10 रुपियाँ चाहिँ के छ त प्रिमियम छ है। 9,000 इन्टु 100 भनेको 9 लाख भयो र यहाँ के पनि छ त टु सेयर प्रिमियम अकाउन्ट। सेयर प्रिमियम अकाउन्टमा चाहिँ 9,000 इन्टु 10 रुपियाँको दरले कति हुने भयो त 90,000 हुने भयो र यसलाई नै हामी न्यारेसनमा के लेख्छौँ बिङ इस्यु अफ 9,000 सेयर्स एट ₹100 इच विथ 10% प्रिमियम। 10% प्रिमियम जोडेको हो क्वेसनले हामीलाई त्यही भनेको छ हैन। 10% प्रिमियम टु क्यू कम्पनी। ल क्यू कम्पनीलाई 9,000वटा सेयर 100 रुपियाँको भ्यालुमा 10% प्रिमियम जोडेर के गरेको छ इस्यु गरेको छ है। ल यति भइसकेपछि हाम्रो के भयो त यो क्वेसन पनि सल्भ भयो। 3 मार्क्सको क्वेसन चाहिँ सल्भ भयो। अब हामीले के गर्छौँ त नेक्स्ट क्वेसन सल्भ गर्छौँ है। यसै गरी हामीले क्वेसनहरू सल्भ गर्दै जानुपर्छ प्र्याक्टिस गर्दै जानुपर्छ। सजिलो छ क्वेसनहरू। थोरै पानी लिउँ। अब नेक्स्ट क्वेसनमा चाहिँ के भन्दैछ त पहिला हामी क्वेसनलाई नोट गरौँ है त। 2075 को क्वेसन रहेको छ पशुपति कम्पनी एक्वायर्ड। अब ल्याङ्ग्वेज चाहिँ जसरी पनि सोध्न सक्छ है। क्वेसनमा क्वेसनहरू चाहिँ ल्याङ्ग्वेज अनुसार फरक हुन सक्छ तर कुराहरू चाहिँ के हो त एउटै हो है।
पशुपति कम्पनी एक्वायर्ड दि फलोइङ एसेट्स एन्ड liabilities at an agreed price of रुपिस 8,50,000। 8,50,000 मा चाहिँ के एग्रिमेन्ट भएछ त पशुपति कम्पनीले चाहिँ एसेट्स र लायबिलिटिजलाई चाहिँ लिने कुरा चाहिँ एग्रिमेन्ट भएछ है। अब एसेट्स र लायबिलिटिजहरूमा फर्निचर रहेछ रुपिस 2 लाख को, क्रेडिटर्स रहेछ रुपिस 50,000 50,000, त्यसपछि मेसिनरीमा रुपिस 4 लाख, त्यसै गरी इन्भेन्टोरी चाहिँ कति रहेछ रुपिस 2,50,000। ल अब कम्पनीले इन्फर्मेसन के दियो त कम्पनी पेड the agreed price by issuing shares of rupees 100 each at a premium of 10%। अब सेयर इस्यु गर्दाखेरि चाहिँ 100 रुपियाँको भ्यालुमा 10% प्रिमियम जोडेर पशुपति कम्पनीले के गरेको रहेछ सेयर चाहिँ इस्यु गरेको रहेछ। अब हामीले कतिवटा सेयर इस्यु गर्यो भन्ने कुराहरू त हामीलाई थाहा हुनु पर्यो, तर यहाँ के थाहा छैन हामीलाई कतिवटा सेयर इस्यु गरेको भनेको त थाहा छैन, तर पैसा चाहिँ कति हो एग्रिड प्राइस चाहिँ कति हो त्यो कुराहरू थाहा छ है। अब हामीले के निकाल्न सक्छौँ यहाँबाट कतिवटा सेयर इस्यु भएको छ भनेर नम्बर अफ सेयर इस्युड चाहिँ निकाल्न सक्छौँ। त्यसको लागि अब सोलुसनमा जाउँ, पहिला सोलुसन गरौँ र वर्किङ नोट गरौँ है। पहिला नम्बर अफ इस्युड सेयर्स चाहिँ निकालौँ। अब नम्बर अफ इस्युड सेयर निकाल्नको लागि चाहिँ हामीलाई नम्बर अफ सेयर इस्युड भनेर लेख्न पनि सक्छौँ। कतिवटा सेयर इस्यु भयो भनेर निकाल्नको लागि के गर्नु पर्यो एग्रिड प्राइस कति छ 8,50,000 छ। 8,50,000लाई डिभाइड गरेर 100 रुपियाँ त अब भ्यालु भयो सेयरको हैन, त्यसमा चाहिँ 10% के जोडिएको छ प्रिमियम जोडिएको छ भनेको 100 रुपियाँको 10% भनेको त 10 रुपियाँ हुन्छ हैन। 100 मा 10 जोड्दाखेरि कति हुने भयो 110 हुने भयो। 110 8,50,000 बाट 110 लाई डिभाइड गर्दा के आउँछ त नम्बर अफ इस्युड सेयर आउँछ र यसलाई डिभाइड गर्दाखेरि 7,727 सेयर चाहिँ के भयो त नम्बर अफ सेयर इस्युड भयो भनेको पशुपति कम्पनीले चाहिँ 7,427 वटा सेयर के गर्यो इस्यु गर्यो। अब हामी के गरौँ यसको जर्नल इन्ट्री बनाऊ है। रिक्वायरमेन्टमा त जर्नल इन्ट्रिज भनेर सोधेको छ, त्यसको लागि हामीलाई एउटा फर्मेट चाहिन्छ, त्यो फर्मेट हामी ड्र गरौँ। फर्स्टमा डेटको कलम राखौँ, ल डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब हेडिङमा हामीले के लेख्नु पर्यो कसको चाहिँ हामीले जर्नल बनाइरहेको छौँ त इन दी बुक्स अफ पशुपति कम्पनी र हेडिङ भनेको के हो जर्नल इन्ट्रिज हो। ल अब
के कुराहरू चाहिँ एसेट्स र लायबिलिटिजहरू के पर्चेज भयो त? फर्स्टमा चाहिँ हामी एसेट्स साइडमा के लाग्छौँ त? फर्निचर भनेको एसेट्स हो। त्यसै गरी मेसिनरी र इन्भेन्टरी है। फर्निचर, मेसिनरी र इन्भेन्टरीलाई चाहिँ के गर्छौँ? डेबिट गर्छौँ। फर्स्टमा फर्निचर अकाउन्ट के हुन्छ? डेबिट हुन्छ। कति हजार छ फर्निचरको? 2 लाख रुपियाँ छ। 2 लाख रुपियाँ चाहिँ डेबिट भयो। त्यसपछि अर्को एसेट्स भनेको मेसिनरी छ। कति त? 4 लाख। 4 लाखको मेसिनरी चाहिँ के भयो? डेबिट भयो। त्यसै गरी अर्को के छ? इन्भेन्टरी है। इन्भेन्टरी भनेको पनि के हो? इन्भेन्टरीलाई चाहिँ हामी स्टक भन्छौँ। स्टक भनेको एसेट्स हो र यो के हुन्छ? डेबिट हुन्छ। स्टकको भ्यालु चाहिँ कति रहेछ? 2,50,000। 2,50,000 चाहिँ के भयो? डेबिट भयो। अब लायबिलिटी साइडमा के छ? क्रेडिटर्स छ एउटा है। अब हामीले यहाँ थोरै ग्याप राखेर के गरौँ? लायबिलिटी साइडमा टु क्रेडिटर्स भनेर राखौँ। टु क्रेडिटर्स अकाउन्ट कति हुन्छ? क्रेडिटर्समा माथि क्वेसनमा हेरौँ 50,000 दिएको छ। त्यसलाई हामी के गरौँ त? क्रेडिट साइडमा इन्ट्री गरौँ। त्यसै गरी अब अर्को के हुन्छ? टु अब हामीलाई यहाँ क्वेसनमा कुन कम्पनीबाट एसेट्स र लायबिलिटिज किनेको हो भनेर क्वेसन दिएको छ त? दिएको छैन नि। जस्तै क्वेसनलाई फेरि पढौँ त एकचोटि। पशुपति कम्पनी एक्वायर्ड दि फलोइङ एसेट्स एन्ड लायबिलिटिज एट एन एग्रिड प्राइस अफ ₹8,50,000। तर अब कुन कम्पनीले किनेको हो हैन, त्यसको डिटेल इन्फर्मेसन त छैन हामीसँग। भनिसकेपछि टु के हुन्छ त? यहाँ भेन्डोर अकाउन्ट हुन्छ है। भेन्डोर भनेको चाहिँ यदि तपाईँले कोही मान्छेसँग अथवा कोही कम्पनीसँग सामान किनिरहनु भएको छ भने त्यो कम्पनी चाहिँ तपाईँको लागि के हुन्छ त? भेन्डोर हुन्छ है। भेन्डोर अकाउन्ट अब के हुने भयो? 8,50,000 हुने भयो। किनभने एग्रिमेन्ट कतिको भएको छ? 8,50,000 को भएको छ। ल, भेन्डोर भनेको के हो बुझियो होइन? भेन्डोर। अब यसको लागि के गर्नु पर्यो? फर्स्टमा डेबिट र क्रेडिट साइडलाई ब्यालेन्स गर्नु पर्यो। भनेको क्रेडिट साइडमा 8,50,000 प्लस 50,000 भनेको 9 लाख छ टोटल रुपियाँ हैन। डेबिट साइडमा कति छ त? 2,50,000 प्लस 4 लाख भनेको 6,50,000 भयो र 2 लाख जोडिँदाखेरि 8,50,000 भयो। तर क्रेडिट साइडमा कति छ? 9 लाख छ। अब यहाँ डेबिट साइडमा कति पुगेन? 50,000 पुगेन। यो 50,000 भनेको चाहिँ के हुने भयो? गुडविल अकाउन्ट हुने भयो हैन। यो चाहिँ के हो त? ब्यालेन्स हो। ब्यालेन्स अमाउन्ट डेबिट साइडमा हामीले के गर्छौँ? गुडविल अकाउन्ट भनेर राख्छौँ 50,000। अब बल्ल हामीले के गर्नु पर्यो? न्यारेसन लेख्नु पर्यो। न्यारेसनमा के हुन्छ? बिङ एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर फ्रम भेन्डर है। भेन्डरबाट एसेट्स र लायबिलिटिज के गरियो? निकालियो अथवा रिसिभ गरियो। अब हामीले के गर्नु पर्यो? भेन्डर अकाउन्टको चाहिँ जर्नल बनाउनु पर्यो है। हामीले अहिले के गरिरहेको छौँ? अब अहिले चाहिँ हामीले के सामानहरू किनेर लिएर आयौँ भनेर इन्ट्री गरेको हो। अब हामी के गर्छौँ? भेन्डर अकाउन्टलाई कतिवटा सेयर इस्यु गरिएछ भनेर हामीले लेख्छौँ। भेन्डर अकाउन्ट डेबिट हुने भयो। त्यसको लागि भेन्डर अकाउन्ट डेबिट हुन्छ। त्यसै गरी टु के हुने भयो? सेयर क्यापिटल अकाउन्ट हुने भयो। किनभने भेन्डर अकाउन्टबाट अब के हुँदैछ? त्यो सेयरलाई क्यापिटल अकाउन्टमा के गरिँदैछ? ट्रान्सफर गरिँदैछ हैन। भेन्डर अकाउन्टमा त 8,50,000 छ हैन। यो 8,50,000 अब के हुँदैछ? क्यापिटल अकाउन्ट र प्रिमियम अकाउन्टमा जाँदैछ भनेपछि भेन्डर अकाउन्ट डेबिट हुने भयो। टु सेयर क्यापिटल अकाउन्ट कति नम्बर अफ सेयर्स निकालेको छौँ त हामीले वर्किङ नोटमा? 7,727 वटा सेयर चाहिँ के गरेको रहेछ? पशुपति कम्पनीले इस्यु गरेको रहेछ भेन्डरलाई। भनेको 7,727 सेयर्सलाई कति रुपियाँको दरले गर्नु पर्यो? सेयर क्यापिटलमा 100 रुपियाँको दरले गर्नु पर्यो। किन गर्नु पर्यो? माथि हामीले 110 भनेको छौँ, तर 110 मा 10 रुपियाँ चाहिँ के छ त? प्रिमियम छ। भनिसकेपछि अब प्रिमियमसँग 10 रुपियाँ छ भनिसकेपछि सेयर क्यापिटलसँग कति छ त? 100 छ हैन।
7,727 सेयर्सलाई 100 रुपियाँको दरले गर्दाखेरि कति हुने भयो 772700 भनेको 7,72,700 रुपियाँ चाहिँ सेयर क्यापिटल अकाउन्टमा बस्यो। र अर्को के छ 2 सेयर प्रिमियम अकाउन्ट। यदि डिस्काउन्ट दिएको भए त्यो के हुन्थ्यो त डेबिटमा हुन्थ्यो है, त्यो कुरा पनि ख्याल राख्नुपर्छ। 7,727 वटा सेयरलाई 10 रुपियाँको दरले प्रिमियम भयो भनिसकेपछि यसमा पनि 77,270 रुपियाँ चाहिँ के भयो प्रिमियम भयो। त्यसै गरी अब के हुन्छ अर्को 2 ब्याङ्क अकाउन्ट हुन्छ है। ब्याङ्क अकाउन्टमा चाहिँ अब कति जाने भयो त 8,50,000 भेन्डर अकाउन्टको डेबिटमा भयो, सेयर क्यापिटल अकाउन्टमा 7,72,700 गयो र सेयर प्रिमियममा 7,72,070 गयो। टोटल भनेको अब यो दुईटालाई जोड्दाखेरि त टोटल 8,50,000 पुग्दैन भनेको कति रुपियाँ पुगेन त्यो चाहिँ हामीले के गर्छौँ ब्याङ्क अकाउन्टमा 30 रुपियाँ पुगेको थिएन, त्यो 30 रुपियाँ चाहिँ ब्याङ्क अकाउन्टमा राख्छौँ है। अब यसको लागि न्यारेसन के लेख्ने हो त बिङ इस्यु अफ 7,727 सेयर्स at ₹100 each at 10% प्रिमियम टु भेन्डर हैन। भेन्डरको लागि चाहिँ 7,727 वटा सेयर के गरियो 10% प्रिमियममा 100 रुपियाँको भ्यालुमा चाहिँ इस्यु गरियो। अब यहाँ माथि के भइरहेको छ भन्दा सेयर क्यापिटल अकाउन्टमा 7,72,700 रुपियाँ गइरहेको छ, त्यसपछि सेयर प्रिमियम अकाउन्टमा 7,72,070 गइरहेको छ। अब यहाँ डेबिट र क्रेडिट ब्यालेन्स गर्दाखेरि 30 रुपियाँ पुगेन, त्यो 30 रुपियाँ चाहिँ हामीले के गर्छौँ त ब्याङ्क अकाउन्टमा राख्छौँ। ल यसै गरी हामीले यो क्वेसन पनि के गर्यौँ सल्भ गरेर सक्यौँ है। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा चाहिँ के भन्दैछ भन्दा केटिएम कम्पनी acquired the following assets and liabilities at an agreed price of ₹9,50,000 हैन। केटिएम कम्पनीले चाहिँ एउटा कुनै भेन्डरसँग के गरेछ एसेट्स र लायबिलिटी चाहिँ किन्ने विचार गरेछ हैन। एग्रिमेन्ट चाहिँ कतिको भएको रहेछ 9,50,000 मा एग्रिमेन्ट भएको रहेछ। अब के एसेट्सहरू रहेछ के लायबिलिटिजहरू रहेछ त्यो हेरौँ। फर्स्टमा मेसिनरी रहेछ ₹4 लाख, त्यसपछि फर्निचर रहेछ ₹2 लाख, त्यसै गरी क्रेडिटर्स कति छ ₹50,000 र फाइनल्ली स्टक चाहिँ रुपीस कति रहेछ त 1,50,000। ल अब एडिसनल इन्फर्मेसनमा हामीले के भन्यो company paid the agreed price by issuing shares of ₹100 each at 5% डिस्काउन्ट। अब क्वेसनले के भन्दैछ भन्दा माथि पनि हामीलाई यस्तै खालको क्वेसनहरू सोधेको थियो हैन, हामीले डिस्कस गरेका थियौँ। र यो क्वेसनले के भन्दैछ त एउटा केटिएम कम्पनी भन्ने रहेछ जसले चाहिँ भेन्डरबाट एसेट्स र लायबिलिटी के गर्दैछ किन्दैछ र कम्पनीले के गर्यो त अब कम्पनी पेड द एग्रिड प्राइस बाई इस्युइङ सेयर्स भनेको कम्पनीले चाहिँ सेयर इस्यु गरेर के गरिदियो त यो एग्रिमेन्ट भएको पैसा चाहिँ सेयरको माध्यमबाट तिरिदियो हैन। त्यो सेयरको भ्यालु चाहिँ कति रहेछ 100 रुपियाँ रहेछ र यो केटिएम कम्पनीले किन्दै गर्दा डिस्काउन्ट चाहिँ कति रहेछ पाएको रहेछ त 5% चाहिँ डिस्काउन्ट पाएको रहेछ हैन। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो
फर्स्टमा त वर्किङ नोट गर्नु पर्यो। वर्किङ नोट किन गर्नु पर्यो भन्दा हामीलाई कतिवटा सेयर इस्यु गरेको छ भन्ने कुरा चाहिँ के हुनुपर्छ, थाहा हुनुपर्छ होइन। कम्पनीले अब कतिवटा सेयर इस्यु गरेछ भनेर निकाल्नको लागि चाहिँ सोलुसनमा जाउँ र वर्किङ नोट गरौँ है। वर्किङ नोटमा नम्बर अफ सेयर इस्युड, नम्बर अफ सेयर इस्युडमा अब के हुन्छ, टोटल एग्रिमेन्ट भनेको 9,50,000 हो होइन। यो 9,50,000 चाहिँ कम्पनीले सेयर इस्यु गर्यो 100 रुपियाँको भ्यालुमा। त्यसमा चाहिँ 5% के इन्क्लुड भयो, डिस्काउन्ट इन्क्लुड भयो। अब 100 रुपियाँमा 5% डिस्काउन्ट हुनु भनेको त 5 रुपियाँ डिस्काउन्ट हुनु हो होइन। 5% भनेको 100 रुपियाँको 5 रुपियाँ हुन्छ। 9,50,000मा डिभाइड गर्नु पर्यो र 100 रुपियाँ भ्यालु थियो, 5 रुपियाँ चाहिँ डिस्काउन्ट भयो भनेपछि 100बाट 5 रुपियाँ के गर्नु पर्यो, घटाइदिनु पर्यो। 9,50,000 डिभाइड बाई 95 हुन्छ र यसको भ्यालु टोटल कति आउने भयो, 10,000 आउने भयो होइन। अब नम्बर अफ सेयर इस्युड चाहिँ कति रहेछ त, 10,000 सेयर्स रहेछ। कम्पनीले कति हजारवटा सेयर के इस्यु गरेको रहेछ त, 10,000वटा सेयर चाहिँ इस्यु गरेको रहेछ। ल डिस्काउन्ट चाहिँ कति पाएछ, 5% डिस्काउन्ट पाएछ है। अब हामीले यसको जर्नल इन्ट्रिज बनाउनको लागि टेबल लिउँ। डेट भयो फर्स्ट कोलममा, इन दी बुक्स अफ कुन कम्पनीको जर्नल इन्ट्रिज हो त यो, केटिएम कम्पनी। ल जर्नल इन्ट्रिज। अब हामीले फर्स्टमा के आइटमहरू राख्नु पर्यो जर्नलमा, कम्पनीले के सामान लिइरहेको छ, मेसिनरी, फर्निचर, क्रेडिटर्स र स्टक भनेपछि मेसिनरी अकाउन्ट के हुने भयो, फर्स्टमा डेबिट हुने भयो। अब एसेट्स साइडलाई सुरुमा के गर्नु पर्यो, डेबिट साइडमा राख्नु पर्यो। एसेट्समा मेसिनरी आउँछ फर्स्टमा, कति छ मेसिनरीको भ्यालु, 4 लाख छ। त्यसै गरी अर्को एसेट्स के छ, फर्निचर। फर्निचर अकाउन्ट पनि के हुन्छ, डेबिट हुन्छ होइन। फर्निचर अकाउन्ट कति छ, 2 लाख छ। र अर्को एसेट्स हामीसँग के छ त, स्टक है। स्टक भनेको पनि के हो, एसेट्स हो है। स्टक अकाउन्ट डेबिट कति छ, 1,50,000। अब हामीले के गर्नु पर्यो, लायबिलिटी साइडलाई क्रेडिटमा राख्नु पर्यो भने एउटा मात्रै लायबिलिटी छ होइन, एउटा मात्रै लायबिलिटिजमा के छ, क्रेडिटर्स छ। अब क्रेडिटर्सलाई हामी के गर्छौँ, क्रेडिट साइडमा राख्छौँ। टु क्रेडिटर्स अकाउन्ट कति रहेछ भ्यालु, 50,000। त्यसपछि अर्को के हुने भयो, अब अर्को अकाउन्टमा चाहिँ हाम्रो टु भेन्डर्स अकाउन्ट हुने भयो है। कुनै पनि कम्पनीको नाम मेन्सन गरेन, कुन कम्पनीबाट सामान किनेको हो भनेर नाम मेन्सन गरेन भने क्वेसनले त्यसलाई हामीले के भन्नुपर्छ, भेन्डर्स अकाउन्ट भनेर भन्नुपर्छ है। अब भेन्डर्स अकाउन्ट चाहिँ कति हुने भयो त, 9,50,000 हुने भयो। किनभने माथि क्वेसनले 9,50,000मा एग्रिमेन्ट गरेको छ भनेर भनेको छ। अब हामी डेबिट र क्रेडिट साइडलाई के गर्नुपर्ने हुन्छ, ब्यालेन्स गर्नुपर्ने हुन्छ है। अब क्रेडिट साइडमा 9,50,000 प्लस 50,000 भनेको 10 लाख टोटल भएछ होइन। डेबिट साइडमा चाहिँ 4 लाख प्लस 2 लाख भनेको 6 लाख र 1.5 लाखले कति हुने भयो, 8,50,000 हुने भयो। अब क्रेडिट साइडमा 10 लाख छ, डेबिट साइडमा 8,50,000 छ भनेपछि त कति पुगेन, हाम्रो 2,50,000 चाहिँ पुगेन होइन। 2,50,000 नपुगिसकेपछि
डेबिट साइडमा चाहिँ कति छ 4 + 2 भनेको 6 6 + 1 भनेको 7,50,000 चाहिँ डेबिटमा छ। 7,50,000 डेबिटमा छ, क्रेडिटमा चाहिँ 10 लाख छ भनिसकेपछि 2,50,000 के भएन पुगेन। र यो 2,50,000 चाहिँ के हुन्छ गुडविल एकाउन्ट हुन्छ र यो के हो ब्यालेन्सिङ फिगर हो। अब हामीले के गर्नु पर्यो यसलाई बिङ नरेसन लेख्नु पर्यो बिङ एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर फ्रम भेन्डर। भेन्डरबाट एसेट्स र लायबिलिटिज के गरियो टेकन भनेको रिसिभ गरियो। अब नेक्स्ट जर्नल के हुन्छ अब भेन्डर अकाउन्टको हामीले के गर्नु पर्यो हामी त डिस्काउन्ट पाएको छ हैन त्यो कुराहरू चाहिँ राख्नु पर्यो। नेक्स्ट जर्नलमा भेन्डर अकाउन्ट डेबिट हुन्छ हैन त्यसपछि डिस्काउन्ट दिएको हो भेन्डर अकाउन्टले भनिसकेपछि डिस्काउन्ट अन इस्यु अफ सेयर अकाउन्ट। फाइनली 2 के हुन्छ सेयर क्यापिटल अकाउन्ट हुन्छ। अब भेन्डरबाट डिस्काउन्ट पाएको छ डिस्काउन्टको कुराहरू पनि हामीले के गर्नु पर्यो इन्ट्री गर्नु पर्यो। भेन्डर अकाउन्टमा टोटल कति छ त 9,50,000 छ। त्यो मध्ये डिस्काउन्ट चाहिँ कति दिएको रहेछ त 5% डिस्काउन्ट दिएको रहेछ 100 रुपैयाँमा 5% भनेपछि 5 रुपैयाँको दरले भयो। त्यसपछि सेयर कति इस्यु गरेको छ 10,000 वटा सेयर इस्यु गरेको छ। त्यो मध्ये 10,000 वटा सेयरमा 10 रुपैयाँ चाहिँ के पायो 5 रुपैयाँ चाहिँ के पाइयो त डिस्काउन्ट भयो। 10,000 × 5 भनेको 50,000 भयो। यो डेबिट साइडमा गयो। त्यसपछि अब क्रेडिट साइडमा फाइनल्ली 10 लाख ल 10,000 × 100 र माथि भेन्डर अकाउन्टमा 10,000 × कति रुपैयाँको दरले भयो 95 रुपैयाँको दरले भयो। अब यसको लागि हामीले नरेसन के लेख्छौँ त बिङ इस्यु अफ 10,000 सेयर्स at 100 each at 5% डिस्काउन्ट। 5% डिस्काउन्टमा चाहिँ के गरियो त सेयर इस्यु गरियो। ल यो क्वेसन पनि हामीले के गर्यौँ त सल्भ गर्यौँ है। यो क्वेसनको पनि सल्भ भयो र यसलाई पनि इक्जाममा कति मार्क्समा सोध्छ 3 मार्क्समा सोध्छ। अब जाउँ हामी अर्को क्वेसनमा है। यो चाहिँ 2074 को सप्लिमेन्ट्री क्वेसन रहेछ। यसको कुरा पनि हामी गरौँ। जस्तै क्वेसनले के भन्दैछ भन्दा फलोइङ assets and liabilities of a company were taken over by B company at an agreed price of ₹30 लाख। 30 लाखमा चाहिँ ए कम्पनीले बी कम्पनीबाट एसेट्स र लायबिलिटिजहरू चाहिँ के गर्यो लियो भनेर क्वेसनले भनेको छ है। टोटल एग्रिमेन्ट चाहिँ कतिको भएको छ 30 लाखको भएको छ। त्यसमध्ये फर्निचर रहेको छ ₹20 लाख। त्यसै गरी क्रेडिटर्स छ ₹12 लाख। स्टक छ ₹3 लाख। त्यसै गरी डेप्टर्स छ ₹10 लाख। बैंक लोन छ
रुपिस 5 लाख। ल फर्निचर 20 लाख, क्रेडिटर्स 12 लाख, स्टक 3 लाख, डेप्टर्स 10 लाख र ब्याङ्क लोन चाहिँ 5 लाख। अब एडिसनल इन्फर्मेसनमा के भनेको छ, कम्पनी पेड दी भ्यालु बाई इस्युइङ सेयर्स अफ 100 इच है। कम्पनीले चाहिँ सेयर इस्यु गरेछ 100 रुपियाँको दरले। भनेको अब हामीले के गर्नु पर्यो, कतिवटा सेयर इस्यु गरेको रहेछ भनेर निकाल्नु पर्ने हुन्छ है। सेयर त इस्यु गर्यो, तर कतिवटा सेयर इस्यु गर्यो भन्ने कुराहरू त हामीलाई थाहा छैन। त्यसको लागि अब हामी सोलुसनमा जान्छौँ। सोलुसनमा जानुभन्दा अगाडि चाहिँ रिक्वायरमेन्ट के हो भन्ने कुराहरू त्यो पनि थाहा पाऊँ है त। रिक्वायरमेन्टमा चाहिँ इन्ट्रिज फर पर्चेज अफ एसेट्स एन्ड लायबिलिटिज। एसेट्स र लायबिलिटिजको चाहिँ हामीले के गर्नुपर्ने छ, जर्नल इन्ट्रिज बनाउनु पर्ने छ। ल जाउँ अब हामी सोलुसनमा। सोलुसनमा सुरुमा के गर्नु पर्यो, कतिवटा सेयर इस्यु गरेको रहेछ भन्ने कुराहरू चाहिँ हामी थाहा पाउनु पर्यो है। त्यसको लागि हामी वर्किङ नोट गर्छौँ। वर्किङ नोट, यसमा चाहिँ नम्बर अफ इस्युड सेयर इज इक्वल टु, अब नम्बर अफ इस्युड सेयर निकाल्नको लागि हामीले के गर्छौँ, टोटल एग्रिमेन्ट भनेको 30 लाखको भएको छ। यो 30 लाखलाई कति रुपियाँको भ्यालुमा सेयर इस्यु गरेको छ, 100 रुपियाँको भ्यालुमा सेयर इस्यु गरेको छ। भनेको 30 लाखलाई चाहिँ 100 रुपियाँले डिभाइड गरिदियो भने के आउने रहेछ, नम्बर अफ इस्युड सेयर है, कतिवटा सेयर इस्यु भएको रहेछ भन्ने कुराहरू आउने रहेछ। यो भनेको कति हुन्छ, 30,000 सेयर्स हुन्छ। र अब कम्पनीले कति हजार सेयर इस्यु गरेको रहेछ भनेर बुझ्दाखेरि 30,000वटा सेयर चाहिँ के गरेको रहेछ, इस्यु गरेको रहेछ। अब हामीलाई यो कुराहरू थाहा भइसकेपछि हामी के गर्छौँ, जर्नल इन्ट्री बनाउँछौँ। डेट भयो फर्स्ट कोलममा, ल इन दी बुक्स अफ, कुन कम्पनीको बनाउनु पर्यो हामीले, बी कम्पनी है। अब बी कम्पनीले ए कम्पनीबाट एसेट्स र लायबिलिटिजहरू के गरेको हो, लिएको हो। बी कम्पनी र के गर्नु पर्यो, जर्नल इन्ट्रिज भनेर हेडिङ गर्नु पर्यो। अब फर्स्टमा जर्नल इन्ट्रिज बनाउनको लागि हामीले यो आइटमहरूलाई राख्नु पर्यो। यो आइटम राख्दाखेरि सुरुमा फर्निचर छ, फर्निचर भनेको एसेट्स हो। पहिला सुरु चाहिँ एसेट साइडलाई डेबिटमा राख्ने, त्यसपछि लायबिलिटी साइडलाई के गर्ने, क्रेडिटमा राख्ने। एसेट्स भनेको अब फर्निचर एसेट्स भयो, यसलाई हामी के गर्छौँ, फर्निचर अकाउन्ट डेबिटमा राख्छौँ। कति हुन्छ त फर्निचर अकाउन्ट, 20 लाख हुन्छ। त्यसपछि अब क्रेडिटर्स भनेको त लायबिलिटिज भयो, यसलाई लायबिलिटी साइडमा राखौँला। अर्को छ स्टक। स्टक भनेको पनि के हो त, डेबिट हो हैन, डेबिट साइडमा राख्छौँ त्यसलाई। स्टक अकाउन्ट डेबिट। स्टकको पैसा चाहिँ कति रहेछ त यहाँ, 3 लाख रहेछ, 3 लाख डेबिटमा भयो। त्यसै गरी अर्को भनेको के छ त डेबिटमा,
सरी एसेट्स भनेको के छ डेब्टर्स छ है। डेब्टर्स एसेट्स भइसकेपछि यसलाई पनि के गरौँ डेबिट साइडमा राखौँ। अब डेब्टर्स अकाउन्ट डेबिट कति भयो 10 लाख भयो। अब बल्ल हामी के गरौँ त एसेट्सको कुराहरू त सबै सकियो नि होइन। फर्निचर एसेट्स भयो, स्टक एसेट्स भयो, डेब्टर्स एसेट्स भयो। अब चाहिँ के गरौँ त लायबिलिटी साइडको इन्ट्री गरौँ। भनेको क्रेडिटर्स भनेको के हो लायबिलिटी साइडको हो होइन। यसलाई हामी के गरौँ त टु क्रेडिटर्स एकाउन्ट र पैसा कति छ क्रेडिटर्स अकाउन्टमा 12 लाख छ है। 12 लाख चाहिँ के हुने भयो क्रेडिट हुने भयो। त्यसपछि अर्को के छ टु ब्याङ्क लोन। ब्याङ्क लोन भनेको पनि के हो लायबिलिटी हो है। लोन भनेको तिर्नुपर्ने अमाउन्ट हो, त्यसलाई हामी के गर्छौँ लायबिलिटिजमा राख्छौँ। टु ब्याङ्क लोन अकाउन्ट क्रेडिट। ब्याङ्क लोनको भ्यालु चाहिँ कति रहेछ त 5 लाख रहेछ है। यसलाई पनि के गरौँ त क्रेडिट साइडमा एन्ट्री गरौँ। अब हामीले के गर्नु पर्यो ए कम्पनीबाट सामान लिएको हो भनेपछि ए कम्पनीसँग टोटल एग्रिमेन्ट कति भएको थियो टु ए कम्पनी एकाउन्ट कतिको एग्रिमेन्ट भनेको थियो 30 लाखको एग्रिमेन्ट भएको थियो है। 30 लाख मध्ये हामीले के कुराहरू लियौँ त क्रेडिटर्स 12 लाखको लियौँ, ब्याङ्क लोन 5 लाखको लियौँ होइन। त्यसपछि फर्निचर भनेको 20 लाखको भयो, स्टक 3 लाखको भयो र डेब्टर्स चाहिँ 10 लाखको भयो। अब यहाँ के गर्नु पर्यो हामीले डेबिट र क्रेडिट साइडलाई ब्यालेन्स गर्नु पर्यो है। डेबिट र क्रेडिट साइड ब्यालेन्स गर्नको लागि चाहिँ अब के हुन्छ त अब क्रेडिट साइडमा भनेको ए कम्पनी 30 लाख यो भयो होइन। त्यसपछि 5 लाख भनेको 35 लाख भयो। 35 लाखमा 12 जोड्दाखेरि हाम्रो 47 लाख चाहिँ क्रेडिटमा भएछ होइन। त्यसै गरी डेबिटमा हेरौँ 20 + 10 भनेको 30 भयो, 30 + 3 भनेको 33 लाख चाहिँ डेबिटमा छ है। 47,000मा 33 लाख डेबिटमा भयो, क्रेडिटमा 47,000 भयो भनेपछि डेबिट साइडमा हाम्रो कति लाख पुगेन त 14 लाख चाहिँ पुगेन। अब 14 लाख नपुगिसकेपछि त्यसलाई हामीले के गर्छौँ ब्यालेन्स गर्छौँ 14 लाख। र यो ब्यालेन्स गरेको अमाउन्ट कुरा चाहिँ हाम्रो के हुन्छ त गुडविल अकाउन्ट हुन्छ। गुडविल अकाउन्ट ब्यालेन्स भयो, डेबिट साइडमा पुगेन, त्यसलाई हामीले 14 लाख के गर्यौँ गुडविल अकाउन्टमा राख्यौँ। अब यसको लागि चाहिँ न्यारेसन के हुन्छ त बिङ एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर फ्रम कुन कम्पनीबाट हो त ए कम्पनीबाट हो फ्रम ए कम्पनी। ल यति गरिसकेपछि के सामानहरू आयो होइन एसेट्स र लायबिलिटिजहरूको कुरा चाहिँ हामीले इन्ट्री गऱ्यौँ है। अब के गर्नु पर्यो हामीले ए कम्पनीको सेयरलाई के गर्नु पर्यो सेयर क्यापिटल अकाउन्टमा पनि राख्नु पर्यो र त्यसको पनि जर्नल बनाउनु पर्यो। भनिसकेपछि अब नेक्स्ट जर्नल भनेको ए कम्पनी अकाउन्ट के हुन्छ डेबिट हुन्छ। टु के हुने भयो क्रेडिटमा सेयर क्यापिटल अकाउन्ट है। ए कम्पनीमा डेबिट गर्दाखेरि कति हो माथि ए कम्पनीमा कति छ 30 लाख रुपियाँ छ यो डेबिटमा गयो होइन। सेयर क्यापिटल अकाउन्टमा अब कति हजारवटा सेयर छ त 30,000वटा सेयर छ कति रुपियाँको दरले 100 रुपियाँको दरले। अब यो क्वेसनमा हामीलाई डिस्काउन्ट पनि सोधेको छैन, प्रिमियम पनि सोधेको छैन भनिसकेपछि 30,000 इन्टु 30,000वटा सेयर 100 रुपियाँको भ्यालुमा भनिसकेपछि टोटल कति भयो त 30 लाख नै भयो होइन। ल अब न्यारेसन लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो त बिङ इस्यु अफ 30,000 सेयर्स एट ₹100 इच टु ए कम्पनी है। ए कम्पनीको लागि 30,000वटा सेयर 100 रुपियाँको भ्यालुमा इस्यु भयो। ल यसै गरी हामी अब यो क्वेसनको इन्डमा छौँ र सकिसक्यो है। यो क्वेसन चाहिँ अब लगभग सक्यो।
र अब यो क्वेसनलाई पनि 3 मार्क्समा सोधेको हुन्छ र यसरी नै प्र्याक्टिस गर्दै गर्नु होला। हामी यस्तै क्वेसन लिएर फेरि भेट्नेछौँ। नेक्स्ट सेसनमा हामी फेरि भेट्नेछौँ। थ्याङ्क यू।